यो झन् यो फुटबल ग्राउन्डमा जाँदाखेरि त अझै मलाई खुसी लाग्छ। लोभले म जान्छु तर खेलले मलाई धेरै लोभ्याएको छ अनि मेरो पढाइमा पनि धेरै प्रभाव पारेछ कि या अब एकैचोटि गइसकेपछि त भन्यो अनि अब के गर्ने गइसकेपछि त अब जान दिनु परिहाल्यो। मनमा केही छैन त्यस्तो के खेल्न गयो अब छुटाइदिउँ भनेर त्यो केही छैन। फुटबलमा पहिला हाम्रो स्कुलमा सरहरूले जानकारी दिनुभयो क्लासमा गएर कि को खेल्छ भनेर। सबभन्दा पहिला मै नै उठ्यो अनि हाम्रो साथीहरू हाँसिरहेको थिए केटी भएर फुटबल खेल्न जान्छ अनि पछिबाट अरू को खेल्छ भनेर पछिबाट कलिता त उठ्यो अरे अरू कोही उठाउँ न भनेर हाम्रो साथीहरू फेरि उठ्यो अनि मैले नि हाँस्दिएको हेरेर मैले अगाडि उठ्दा त अनि पुरा हाम्रो पढाइमा पनि ध्यान जान्छ। पुरा पहिला पढ्न जान्थेन जागर लाग्थेन पढाइमा अनि पढ्न मैले जाने छैन त सबै साथीहरूले पनि भन्न गर्छ खेलले गर्दा त कलिता त पुरै बदलिसकेछ पढाइमा पनि धेरै परिवर्तन आइसकेछ भनेर भन्नुहुन्छ साथीहरूले। अन्त मैले भनेछु कि अब म त पहिला हाम्रो सरहरू पहिला पनि आथ्यो फुटबल सम्बन्धी नै अनि तिनीहरूलाई पनि भने कि मेरो सपना यो बन्ने छ भनेर मैले भने अनि मेरो बिहे गराउने सोचेछ मम्मी बुवाले अनि तिनीहरूले पनि भन्नुभयो। अनि तर यस्तो त भन्नुहुन्छ कि ल अब गराउँदिन अरे बिहे अब कुनै अब तिनीहरूको दिमागमा के चलिरहेछ। अहिले त पढाइमा ध्यान दिएछ भने पढेर पहिला कुनै गरोस् न त्यसपछि बिहेको कुरा चल्छ भनेर अनि तिनीहरूले भने अझै यो खेल सम्बन्धी कुरा आयो नि अझै फोकस गर्नु परिरहेछ तर त्यतिको अहिले बिहेको कुरा चलिरहेको छैन।